नर्मल फ्याक्टराइजेसन गर्ने क्वेशनहरु गर्यो सुरुमा नर्मल फ्याक्टराइजेसन गर्ने क्वेशनहरु गर्यो हैन त्यसपछि हामीले के गर्यौं त नर्मल फ्याक्टराइजेसन पछि हामीले के गर्यौं त स्क्वायर रुट फंक्सनहरु आउँथ्यो स्क्वायर रुट फंक्सनहरु आउँथ्यो अनि स्क्वायर रुट फंक्सनहरु देख्यो भने हामीले के गर्थ्यौं स्क्वायर रुट फंक्सन देख्यौं भने स्क्वायर रुट फंक्सनको केसमा फर्स्टमा कन्जुगेटले मल्टिप्लाई गर्थ्यौं है फर्स्टमा हामीले के गर्थ्यौं कन्जुगेटले मल्टिप्लाई गर्थ्यौं जब कन्जुगेटले मल्टिप्लाई गर्छ हैन मल्टिप्लाई गरिसकेपछि त्यसलाई सिम्प्लिफाई गर्थ्यौं सिम्प्लिफाई भइसकेपछि पहिला जस्तै हो रुल हैन तलमाथिको टर्महरु क्यान्सल हुन्थ्यो तलमाथिको टर्म्सहरु क्यान्सल हुन्थ्यो अनि टर्महरु क्यान्सल भइसकेपछि तलमा तिमीले भ्यालु राख्थ्यौ त्यसबाट एन्सर आउँथ्यो ल अनि त्यसपछि अरु क्वेशनहरु हामीले गरेका थियौं होला त्यही टाइपका क्वेशनहरु हामीले धेरै गरेका थियौं होला त्यही टाइपका क्वेशनहरु हामीले गरेका थियौं होला ल आज पनि त्यसैबाट कन्टिन्यू जाउँ र तिमीलाई आज एउटा थ्योरमको बारेमा म बताउँछु सर पीडीएफ पढ्नु भएको पीडीएफ मैले तिम्रो ग्रुपमा छुट्याएर छु है मैले पढाउनु हैन सर पीडीएफ पठाएको जस मैले स्क्रिनशट गरेको थिएँ सर अनडिफाइन आइज के गर्नुपर्छ अनडिफाइन आयो भने के गर्नु पर्दैन इन्फिनिटी भनेर त अनडिफाइन नै भयो लिमिट डज नट एक्जिस्ट भयो सल्भ गरेर अनि अनडिफाइन देखाइदिने हैन सल्भ गर्दिमा के आयो भने हामीले भनेको के अनडिफाइन र इन्डिफिनिट फरक है अनडिफाइन भने चाहिँ तिमीहरुको इन्फिनिटी भयो हैन अनि इन्डिफिनिट भने के भन्दा 0 बाइ 0 हैन इन्फिनिटी बाइ इन्फिनिटी माइनस इन्फिनिटी त्यस्तो फर्महरु इन्डिटरमिनेट फर्महरु भयो The two sides of triangle. ल एफ नम्बर ठीक छ मलाई याद भयो एफ नम्बर सम्म गरा थिए जस्तो लाग्छ तिमीलाई ल जी नम्बरमा जाउँ है जी नम्बरमा जाउँ जी नम्बर क्वेशनले के भन्छ भने जी नम्बर क्वेशनले के भन्छ भने √3x - √2x + a / 2x - a मागिने छैन यो क्वेशन यस सर यो क्वेशन तिमीलाई भनेको छ फाइन्ड एडजोइन्ट a and इन्भर्स भनेको छ फर्स्ट हामीले एडजोइन्ट a निकालौं यसको लागि गिवन क्वेशन इज 1 2 4 0 1 6 7 1 3 x को ठाउँमा a राख्छु सो वी नीड टु फाइन्ड a11 a12 a13 2 + a भने √3a भयो 0 नै भयो 0 बाइ 0 भयो डिनोमिनेटरमा पनि x - a भने 0 बाइ 0 फर्म नै भयो यो पनि 0 बाइ 0 फर्म नै दियो ले है अब के गर्नु पर्यो त स्क्वायर रुट फंक्सन छ भने हामीले के गर्नुपर्छ त जस्तै न्युमरेटरमा स्क्वायर रुट देख्यो भने न्युमरेटरको कन्जुगेटले मल्टिप्लाई गर न्युमरेटरमा स्क्वायर रुट देख्यो भने न्युमरेटरको कन्जुगेटले मल्टिप्लाई गर डिनोमिनेटरमा स्क्वायर रुट देख्यो भने डिनोमिनेटरको कन्जुगेटले मल्टिप्लाई गर डिनोमिनेटरमा कन्जुगेट देख्यो भने डिनोमिनेटरको कन्जुगेटले मल्टिप्लाई गर न्युमरेटरमा देख्यो भने न्युमरेटर कन्जुगेट डिनोमिनेटरमा देख्यो भने डिनोमिनेटरको कन्जुगेटले मल्टिप्लाई गर हैन जब मल्टिप्लाई गरिसकेपछि के हुन्छ त मल्टिप्लाई गरिसकेपछि अब सिम्प्लिफाई गर्नु पर्यो यहाँ पनि त्यस्तै छ हैन न्युमरेटरमा छ न्युमरेटरले कन्जुगेटले मल्टिप्लाई गर्यो डिनोमिनेटरमा देख्यो भने डिनोमिनेटरले गर्यो दुईटैमा पनि हुन्छ है कहिलेकाहीँ दुईटैमा छ भने दुवैको कन्जुगेटले मल्टिप्लाई गर दुवैमा छ भने दुवैको कन्जुगेटले मल्टिप्लाई गर ल अब कन्जुगेट भनेको कति भयो √3x + √2x + a भयो डिनोमिनेटर न्युमरेटर मल्टिप्लाई गर फर्मुला लगाऊ a - b a + b a² - b² फर्मुला लाग्यो a² - b² फर्मुला a² भनेको कति भयो √3 को स्क्वायर भनेको कति भयो 3x भयो अनि यतातिर √2x + a को होल स्क्वायर भनेको -2x - a भयो -2x - a भयो यो 3x - 2x - a भयो सिम्प्लिफाई गरा 2x - a √3x + √2x + a भयो सर अझै सिम्प्लिफाई गर सर अझै सिम्प्लिफाई हजुर त हजुरले त्यो कन्जुगेट के मल्टिप्लाई भन्नुभएको थियो त स्क्वायर के भन्दै हुनुहुन्थ्यो कन्जुगेटले मल्टिप्लाई गर्ने भने थाहा छ तिमीलाई स्क्वायर फंक्सन देख्यौ भने त्यो जस्तै यहाँ √3x यहाँ बीचमा साइन हेर न माइनस भयो प्लस भयो माइनस गर्ने हैन त्यसैले कन्जुगेट हुन्छ हैन त्यसलाई हुन्छ बुझे सर बुझे ल कति आयो त न्युमरेटरमा सिम्प्लिफाई गरेर x - a आयो डिनोमिनेटरमा 2x - a आयो इन्टु √3x + √2x + a आयो अझै सिम्प्लिफाई गर
न्युमेरेटरको x माइनस a र डिनोमिनेटरको x माइनस a क्यान्सल हुन्छ त्यसो लिमिट x माइनस x टेन्ड्स टु a 1/2 root 3x plus root 2x plus a भयो यहाँसम्म बुझ्या छ ओके एनी क्वेशन्स अप टु एल है अब के गर्ने त भ्यालु राख है तलमाथिको टर्म क्यान्सल भइसकेपछि भ्यालु राख 1 अब 2 into root 3a plus root 3 what will be the value of root 3a plus root 3 root 3a plus root 3 2 root 3a 2 root 3a 2 root 3 over 2 root 3 into 2 1/4 root 3 1/4 root 3 is the required limit of the function सकिन्छ यस सर yes sir नेक्स्ट अर्को पनि अझै म भन्छु त्यसपछि तिमीलाई फेरि दुईटा क्वेशन भनिदिन्छु है root 2x minus root 3x minus a by root x minus root a अब यहाँ अघि चाहिँ एउटा न्युमेरेटरमा रुट थियो अब रुट चाहिँ कतिवटा छ त केमा छ न्युमेरेटरमा पनि छ डिनोमिनेटरमा पनि छ पहिला चेक गरौँ when x equals to a given function takes that's root 2a minus root 2a 0 root a minus root a 0 0/0 फर्म भ्यालु राख्यो भने यसले 0/0 फर्म लिन्छ भ्यालु राख्यो भने यसले 0/0 फर्म लिन्छ limit x tends to a root 2x minus root 3x minus a by root x minus root a हैन अब मल्टिप्लाई गर्नु पर्यो भने कन्जुगेटले मल्टिप्लाई गर भनेको न्युमेरेटर कन्जुगेट root 2x plus root 3x minus a डिनोमिनेटर कन्जुगेट root 2x plus root 3x minus a into डिनोमिनेटर कन्जुगेट root x plus root a root x plus root a यसलाई कुनै कलर राख्दिनु हेर्न भन्न सजिलो होला यसलाई ग्रे मात्र राख्दिनु डार्क गर्दिनु यसमा हेर अब फर्स्ट सेकेन्ड थर्ड हैन तीनटा टर्म छ न्युमेरेटरमा पनि तीनटा टर्म छ डिनोमिनेटरमा पनि तीनटा टर्म छ ल भन फर्मुलामा कुन कुन लिने हामीले फर्स्ट सेकेन्ड थर्ड मध्ये कुन कुन दुईटा लिनु पर्यो नि न्युमेरेटरमा फर्स्ट र सेकेन्ड a minus b a plus b a square minus b square a square minus b square फर्मुला युज गर root 2x whole square minus root 3x minus a whole square थर्ड टर्म मागिरह्यो root x plus root a डिनोमिनेटरमा कुन कुन टर्म लिने फर्स्ट सेकेन्ड थर्ड मध्ये कुन कुन लिने फर्स्ट र थर्ड लिने हैन फर्मुला ग a minus b a plus b a square minus b square root x square minus root a whole square सेकेन्ड टर्म root 2x plus root 3x minus a जस्ता त्यस्तै बाँकी रह्यो ल त्यसपछि सिम्प्लिफाई गर 2x minus root 3x 2x minus 3x plus a root x plus root a जस्ता त्यस्तै डिनोमिनेटरमा x minus a root 2x plus root 3x minus a भयो equals to limit x tends to a माइनस जस्तै यहाँ हामीले के काम गर्यो भने एकछिन तिमीलाई रफमा बताएँ मैले तिमीलाई यहाँ मैले यहाँ यसलाई माथि सिम्प्लिफाई गर्दा कति आउँछ माइनस एक्स प्लस यहाँ आउँछ होइन माइनस एक्स यहाँ होइन म टाइप गरिरहेको छु माइनस एक्स प्लस ए आउँछ क्यापिटल लेटर गर्नुभयो यसलाई माइनस कमन लियो भने के हुन्छ त माइनस कमन लियो भने कति हुन्छ त एक्स माइनस सी हुन्छ नि होइन माइनस कमन लियो भने एक्स माइनस सी हुन्छ त्यही काम गरिरहेको छ माइनस कमन लियो एक्स माइनस एक्स प्लस ए आउँथ्यो त्यसमा माइनस कमन लियो माइनस कमन लिँदा माइनस एक्स माइनस सी हुन्छ त्यही कुरा हामी यहाँ लेख्यौँ लिमिट एक्स टेन्ड्स टु ए माइनस एक्स माइनस सी रुट एक्स प्लस रुट ए एक्स माइनस ए रुट 2x प्लस रुट 3x माइनस ए भयो एक्स माइनस ए क्यान्सल भयो लिमिट एक्स टेन्ड्स टु ए माइनस रुट एक्स प्लस ए अपन रुट 2x प्लस रुट 3x माइनस ए इक्वल्स टु माइनस रुट ए प्लस रुट ए तिमीले लेख्ने मान्नु पनि गर है हामीले क्लासमा भनेको क्वेसन त लेख्नु पनि पर्यो नि लेख्ने मान्नु पनि गर फेरि नलेख्ने बस्ने त्यस्तो गरेर कहाँ हुन्छ रुट ए प्लस रुट ए टु रुट 2a प्लस रुट 2a कति हुन्छ त माथिको न्युमेरेटरमा हेर रुट ए प्लस रुट ए टु रुट ए रुट 2a टु रुट 2a टु काट्छ रुट ए काट्छ माइनस बाँकी रह्यो 1/√2 बाँकी रह्यो त्यही नै एन्सर
केही छ बुझेछौ कि बताउनु पर्छ भने भन, बुझेछौ भने ठिक छ। बुझेछु सर। ल यो फर्स्टमा एस नम्बरै कम्प्लिट गर, त्यसपछि आई नम्बर ट्राई गर। ल फर्स्ट कम्प्लिट एस नम्बर देन ट्राई आई नम्बर। सर डी नम्बरको एकचोटि क्वेसन देखाउनु न। कति नम्बर? डी नम्बर। डी त अब अहिले मैले स्लाइडै पठाइदिउँ न तिमीले भर्खर। ओके कम्प्लिट क्वेसन नम्बर एस, सो देन ट्राई क्वेसन नम्बर आई। 4-5 मिनटसम्म दिन्छु म। Awesome, thank you. X+3 यस्तो आउँदैन है राम। तिमीले फाइल मैले सेन्ड गरिदिसकेको छु है, दुईटैमा गरिदिएँ मैले, S4 मा पनि गरिदिएँ, S1 P मा पनि गरिदिएँ। 2 आउँदैन होला, केही छुटिरहेछ, 4 पनि आउँदैन, केही छुटिरहेछ। त्यो मैले तलपट्टिको भेल्यु केही बिर्सिरहेछ। आइछ ओके ल हिरो त श्री अब जसले सकेको छ सकाउनु पर्यो, सकिसकेकाले एक्जाम सधैँ क्वेसन दिन्छ दुईटै। यहाँ हेरे तिमीले यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने नयाँ कुरा अहिलेकोमा के छ फरक हुन्छ भने सेम नै हो, यहाँसम्म सेम नै हो, यो स्टेपसम्म सेम नै छ, यो येलो स्टेपसम्म सेम नै छ हैन। कन्जुगेटली मल्टिप्लाई गर्यो यस्तो आउँछ, यसलाई पनि एलो नै राखौँ। सिम्प्लिफाई गर्यो स्टेप यस्तो आउँछ। यस यस स्विच हजुर सर के भन्दैछ भन ल, म सुन्छु। भयो सर। भएन रुट 2 आयो सर आन्सर। मिल्यो सर, मिल्यो हैन। अब जस्तो यो येलो स्ट्रिपमा हेरे त यो येलो स्ट्रिपमा हेरेर सिम्प्लिफाई गर्दा पनि तिमीले येलो स्ट्रिप नै पाइहाल्यो सपोज है। अब के गर्नुपर्छ त, अघि त हामीले माइनस कमन लिएर मिलाएको थियो, काटिएको थियो कहिले, अनि कहिले त्यतिकै काटिन्थ्यो, तर त्यतिकै त काटिँदैन नि। अब के गर्नु पर्यो, यसलाई फ्याक्टराइज गर्नु पर्यो। यो स्टेप भनेर तिमीले
सिम्प्लिफाई गर्नु छ भनेपछि के गर्नु पर्यो फ्याक्टराइज गर्नु पर्यो x स्क्वायर प्लस 2x माइनस 3 लाई फ्याक्टराइज गर अनि तल माथि टर्म काटिन्छ काटिसकेपछि भ्यालु राख एन्सर हुन्छ ल जे नम्बर पनि ट्राई गर्छु हजुर हजुर मैले माथि त्यो h को छ नि एउटा चाहिँ सानो स्टेप चाहिँ बुझेन छ मैले कुन स्टेप भन न सो h को त्यो माइनस अनि ब्र्याकेट भित्र चाहिँ x प्लस x माइनस a आउँछ नि सर त्यो कसरी आएको बुझेन सर त्यहाँ यो सत्य यहाँ कति आउँछ तिमीहरूको माइनस माथि यहाँ मैले बताइरहेको छु त्यही कुरा बुझेन झन् यतापट्टि तिमीहरूले साइडमा लेखेर बुझा होइन माइनस एक्स प्लस ए आउँछ माइनस कमन लिँदा एक्स माइनस ए भएन माइनस अघि नै किन नभने तिमी त कतै केही थियो उसो थिएँ मैले त्यति धेरै लेखिरहेको थिएँ ल जे नम्बर पनि ट्राई गर धेरै टाइम लाग्दैन है त्यसपछि अब अरू नम्बर जान्छौँ हामी सर कुन नम्बर भनेको उयो जे नम्बर क्वेसन देखिरहेको छु तिमी ट्राई गर Five root 2 by 4. Sir, 5/2√2. 5/2√2 है हजुर सर सर कस्तो कालो आयो सबै सेम छ सबैको सेम आइरहेको छ भ्यालु हाँ सर ओके ल नेक्स्ट अर्कोमा जाउँ अब हामी यसको भ्यालु 5√2 आउँछ है अघि जस्तै भयो सेम 5/2√2 आउँछ के नम्बर के गर्ने होला तिमीले ट्राई गर्ने कि मैले भनिदिनु पर्छ के गर्ने होला ट्राई गरौँ न सर ट्राई सर अहिले नै ट्राई गर्छौ अहिले ट्राई गर भएन ट्राई गर्छौ भने यो स्टेप चाहिँ हाइड गर्नु पर्यो नि त ट्राई गर्छौ भने ओके ल यति छोड्थेँ मैले स्टेप चाहिँ सोल्युसन चाहिँ हाइड गरिरहेको छु
सर एन्सर 6 हो। च्याटमा लेख्न सक्छु, छिटो गरेर मैले च्याटमा लेखिदिएँ मैले करेक्ट रङ बताउँछु। Anuj, you need to revise it. सन्देशले पनि फेरि रिचेक गरे, अनुज सन्देश रिचेक गरे। फ्याक्टराइजेसनको केस एकचोटि हेरे तिमीले, फ्याक्टराइजेसनको केस हेर। और एन्सरहरु खै मलाई कति आइरहेको छ, एन्सर कम्प्लिट गरेको छैनौ? सक्यो? सर मेरो मिल्यो, मैले पठाएको छु च्याटमा। तिम्रो पनि थोरै हिरर्छ। तिमी भने सुमित्राको चाहिँ करेक्ट छ है, सुमित्राको करेक्ट छ। सर मैले नै सोधेको। सुमित्रा करेक्ट छ, थ्याङ्क यू सुमित्रा। अनुजको केही इरर छ है तिम्रो, केही इरर छ अलमोस्ट हैन, मिलाउन सक्छ अनुजले पनि, ट्राई गर। फेरि ट्राई गर है तिमीले, अघिबाट करेक्सन गरेको छ, भ्यालु त्यही हो, तिमीले लेखेको भ्यालु आउँछ तर अलिकति फरक आउँछ। अपनमा आउँछ होला त्यही, तिमीले भनेको भ्यालु डिनोमिनेटरमा आउँछ। हेरे क्लासमा तिमीसँग कपी हुनु पर्यो, बुक कपी पेन बुक सबै हुनु पर्यो है, फेरि त्यतिकै हेर्ने सुन्ने मात्रै नहोस् नि। मनिषा 0 आउँदैन है, 0 कहाँबाट 0 निकालेस् तिमीले फेरि? ल हेर त अब के छ, तीनटा लाइनको कुरा त हो। यहाँ हेरे यो भने के हो त, when x is equal to 64, अब 6th root of 64 भने के हो त, 6th root of 64 भने के हो त, यहाँ हेरे लेखिरहनु पर्दैन। 6th root of 64 भने के हो, 64 को पावर
यस्तो ओके राम थ्याङ्क यू संयम यस्तो आउँदैन माइनस सर मेरो यो भने यस्तो हो कि जस्तै यो 64 को यो हेर यो कुरा कतिको याद छ तिमीलाई जस्तै x टु दी 64 आयो भने 64 टु दी पावर क्यूब रुट अफ 66 रुट अफ 64 भने के 64 को पावर हैन त्यो 1/6 भने हो कि यो यस्तो हो 64 को पावर 1/6 हैन यो भने 64 भने कतिको पावर 6 हो त 2 को पावर 6 2 को पावर 6 हो नि त यो भने 2 को पावर 6 इन्टु 1/6 भने हैन 1/6 हैन 1/6 6 काट्यो कति बाँकी रह्यो त 2 मात्रै बाँकी रह्यो कि रहेन यसको भ्यालु कति हुन्छ रफ है 2 यसरी हुन्छ है सिम्प्लिफाई मैले बताए तिमीलाई यता साइडमा टाइप गरे यो चाहिएन यो लेख्नु परेन 2 - 2 कति भयो 0 भयो 2 - 2 कति भयो 0 भयो न्युमरेटरमा 0 भयो डिनोमिनेटरमा पनि त्यस्तै गर 64 को पावर 1/3 भने कति हो त कतिको पावर 3 हो 64 भने 4 को पावर 3 हो 4 - 4 यो when x equals to 64 given function text 0/0 फर्म रेडको लेख्नु पर्दैन रेडै हो तिमीलाई चाहिएन ल अब के गर्ने 0/0 फर्म आउँछ भने फ्याक्टराइज गर्ने भन्थे हैन यु मस्ट फ्याक्टराइज वन बोथ न्युमरेटर एन्ड डिनोमिनेटर भन्थे हैन हामी अब कसरी फ्याक्टराइजेसन गर्छौं त यसलाई x को पावर के 1/6 - 2 लेख x को पावर 3 - 4 लेख अब यस्तो त लेख्न सक्छौ नि त तिमीहरुले यसलाई x को पावर 3 लाई x को पावर 3 लाई x को पावर 6 को होल स्क्वायर लेख्न मिल्छ कि मिल्दैन यो स्टेप राम्रोसँग ध्यान देऊ है यो स्टेप ल यो मैले कलर स्काई ब्लू कलर आइदिरहेको छु यो स्टेप राम्रोसँग ध्यान देऊ यही आन्सर 1 x को पावर 1/3 लाई 1/6 को होल स्क्वायर 4 लाई 2 को स्क्वायर गर्न सकिन्छ नि 2 र 6 काट्छ 1/3 नै हो किन यो गर्ने त यो गर्यो भने डिनोमिनेटरको फ्याक्टर x को पावर 1/6 + 2 x को पावर 1/6 - 2 आउँछ न्युमरेटरमा 1 x को पावर 1/6 - 2 छ क्यान्सल गर्न पाइन्छ है भनेपछि फ्याक्टराइज गर्ने भने त फ्याक्टराइज गर्यो फ्याक्टराइज गर्दा ठुलोलाई टुक्राउ ठुलो पावरलाई 1/6 हुँदा 1/3 नै ठुलो हो ठुलोलाई टुक्रायो भने सानो टर्ममा रिजल्भ हुन्छ ओके एनी क्वेशन्स एनी कन्फ्युजन अबाउट दिस स्काई ब्लू स्टेप नो सर ओके ल फ्याक्टराइज गर अब x को पावर 1/6 - 2 x को पावर 1/6 - 2 तलमाथि काट्यो जम्मा भ्यालु रह्यो भ्यालु बाँकी रह्यो अब x को पावर 1/x को पावर 1/6 + 2 हुन्छ अब भ्यालु राख्दियो 64 को पावर 1/6 भने माथि हामीले निकालेछौं 2 हो +2 2 + 2 = 1/4 भयो ल भन तिम्रो केमा झुकिएछ केमा फसेछ एउटा माथि ए स्काई ब्लू स्टेपमा फर्मुला ओपन गर्ने बेलामा फस्यो अनि कति जना फेरि यो 64 को पावर 1/6 नि भ्यालु निकाल्ने बेलामा फस्यो आइ एम राइट आई थिंक त्यो दुईटा स्टेप गर धेरै इटरेट गर अब बिगार त जहाँ बिगार गर्न पायो तर तिमीले मेजर इटरेट गरेको त्यही होला ओके एल नम्बर सिम्पल छ आफै गर्न सक्छौ एल नम्बर सिम्पल छ आफै गर्न सक्छौ यहाँसम्म केही छ भने भन केही छ भने सर एल नम्बर गर्ने अहिले अहिले नगर घरमा गर ए हुन्छ है त्यसपछि म एउटा क्वेशन छोडेको छु त्यो बताउँछु ल नेक्स्ट सी नम्बर क्वेशन हेर के हुन्छ सी नम्बर क्वेशन हेर क्वेशन देखिन नि सी नम्बर क्वेशन हेर त के छ
के हुन्छ यो भेल्यु राख्यो भने के हुन्छ भने x इक्वल्स टु a राख्दा क्वेशन के आउँछ x इक्वल्स टु a राख्यो भने क्वेशन एन्सर के आउँछ 0/0 0/0 फर्म 0/0 फर्मको रुल के हो फ्याक्टराइजेसन सक्छौ फ्याक्टराइजेसन गर्न सक्छौ ट्राई गर्छौँ सर ट्राई गर्छौ ठीक छ पछि घरमै ट्राई गरे अब यो इम्पोसिबल छैन फ्याक्टराइजेसन हैन फ्याक्टराइजेसन गर्न सकिन्छ फ्याक्टराइजेसन इम्पोसिबल छैन हैन पोसिबल त पोसिबलै छ तर झन् ढिलो छ यो गाह्रो छ त्यति सजिलो छैन फर्मुला लगाउनु झन् ढिलो है अनि सब के गर्यो भन्दा त्यसैको सजिलोलाई कहिले यहाँ दुईटा पनि आइदिन्छ तलमाथि दुईटा टर्म आइदेला हैन त्यही झन्झटले हामीले सजिलो बनाउनलाई हामी फर्मुला युज गर्छौँ लिमिटको फर्मुला छ फर्मुलाले भन्छ लिमिट x टेन्ड्स टु a x to the power n minus a to the power n by x minus a equals to n a n minus 1 हेरे यो 0/0 फर्मकै लागि नै हो यसको भ्यालु हुँदो रहेछ n a यसको भ्यालु हुन्छ n a n minus 1 यसको भ्यालु हुँदो रहेछ n a n minus 1 क्लियर छ फर्मुला याद भयो फर्मुला के हुँदैछ त n हैन n अगाडि आउँछ a भनेको यो जुन छ नि तिम्रो x टेन्ड्स टु a भनेको छ यसको लागि तीनटा कन्डिसन मिल्नु पर्छ त्यो पनि म बताउँछु तीनटा कन्डिसन फर्स्ट सेकेन्ड थर्ड तीनटा कुरा ख्याल गर फर्स्ट x टेन्ड्स टु a छ भने अब यहाँ x हुनु पर्यो यहाँ a हुनु पर्यो यतापट्टि पनि x टेन्ड्स टु a छ भने हैन यहाँ लिमिट x टेन्ड्स टु a छ भने यहाँ x हुनु पर्यो यहाँ a हुनु पर्यो फर्स्ट कन्डिसन सेकेन्ड कन्डिसन पावर सेम हुनु पर्यो जतिसुकै होस् मतलब छैन पावर सेम हुनु पर्यो n छ भने n 2 छ भने 2 5 छ भने 5 पावर सेम हुनु पर्यो सेकेन्ड थर्डमा अब बेसमा यहाँ x टेन्ड्स टु a छ भने तल पनि x minus a हुनु पर्यो अब सी नम्बरको लागि हेरौँ तीनटा कन्डिसन मिल्यो कि मिलेन यो तीनटा कन्डिसन मिल्यो भने अब के हुन्छ त 0/0 फर्ममा छ ठीक छ लिमिट x टेन्ड्स टु a फर्स्टमा x टेन्ड्स टु a भनेको छ मिल्यो नि हैन x टेन्ड्स टु a भनेको छ यहाँ x छ यहाँ a छ फर्स्ट कन्डिसन मिल्यो सेकेन्ड कन्डिसन पावर सेम हुनु पर्यो पावर सेम छ 2/3 अनि थर्ड कन्डिसन x minus a नै चाहियो x minus a नै छ भने फर्मुला के हुन्छ n a n minus 1 हुन्छ फर्मुला n a n minus 1 n भनेको पावर मेरो छ 2/3 छ a भनेको a नै हो n minus 1 2/3 minus 1 2/3 minus 1 2/3 minus 1 भयो 2/3 भने 2/3 नै भयो a भने त्यसलाई सिम्प्लिफाई गरेर a को पावर -1/3 भयो a को पावर -1/3 भयो त्यसलाई अझै सिम्प्लिफाई गरे भने 2/3 a to the power 1/3 भयो सकिन्छ बुझिया छ यो सर एकचोटि फेरि भन्नु ल तिमीले मैले तीनटा कन्डिसनमा यो फर्मुला के रहेछ भन्दा 0/0 फर्ममा छ भने यो के मिल्यो हुनुपर्छ भन्दा x टेन्ड्स टु a छ भने हैन यतापट्टि हेरे यहाँ x छ यहाँ a छ नि मिलिरहेछ एरो हेरे अनि पावर सेम हुनु पर्यो हैन अनि तलपट्टि x टेन्ड्स टु a छ भने x minus a चाहियो x टेन्ड्स टु 2 छ भने x minus 2 चाहियो x टेन्ड्स टु 5 छ भने x minus 5 चाहियो हैन त्यो छ भने फर्मुला के हुन्छ n a n minus 1 हुन्छ फर्मुला n a n minus 1 अब यहाँ n को भ्यालु हेर कति छ फर्मुला n को सट्टामा कति देख्यौ कति छ n को भ्यालु 2/3 हैन n को भ्यालु 2/3 a भने a नै हो n minus 1 भने कति भयो 2/3 minus 1 n a n minus 1 गर्यो यही हो है मेन एन्सर यही हो ल मैले कुनै ब्लू स्टेप राखे ल यो स्टेप यहाँसम्म बुझाएको छ स्काई ब्लू स्टेपसम्म छ सर के छ भने यही एन्सर यही हो यसैलाई मिलाएर राख्यो 2/3 भयो a को पावर -1/3 अब पावर माइनस छ भने तल डिनोमिनेटरमा लगाएर राख्ने चलन हुन्छ तल लगायो भने 2/3 a को पावर 1/3 पनि डिनोमिनेटरमा लगाएर राख यही एन्सर भयो Okay, your homework complete up to question number 2.
सकिन्छ नि हैन अब सकिन्छ सर। ल तिम्रो मेन है एउटा पार्ट मेन छ अनि अब ठिक छ यस्तै फेरि पछाडि पनि आउँछ राम्रोसँग हेर कम्प्लिट गर ओके क्वेसन सर नम्बर सी लेखिराख अरू सबै पठाइदिएको छु क्वेसन नम्बर सी अहिले लेख्यो होइन अहिले लेखेको क्वेसन नम्बर सी अरू चाहिँ तिमीलाई फाइलमा पठाइदिइसकेको छु त्यही फाइलभित्र छ सबै कुराहरू क्वेसन नम्बर सी छैन त्यसलाई अहिले लेख कम्प्लिट गर अथवा स्क्रिनसट लिन पनि सक्छौ अरू सबै पहिला मैले तिमीलाई पठाइदिएको फाइल त्यही भित्र छ